Hello, hello, hello. सुन है मैले चाहिँ के अरे 25-30 वटा क्वेसन क्वाड पनि बनाएको छु। सो हेरौँ अहिले टेक्स्ट पढेर भ्यायो भने हामी त्यो क्वेसन पनि गरौँला। यदि टेक्स्ट पढेर भ्याएन भने हामी बेलुकातिर के गरौँला त्यो क्वेसन गरौँला है। सो लेट्स स्टार्ट आवर सेसन। हाम्रो सेसन स्टार्ट गरौँ। आज हामी के पढ्छौँ यो यसो हल्का हामी फर्टिलाइजरको बारेमा पढ्छौँ। फर्टिलाइजर आज हामी के को बारेमा पढ्छौँ लेख त। फर्टिलाइजरको बारेमा पढ्छौँ। हेर फर्टिलाइजर फर्टिलाइजर भनेको एनपीके फर्टिलाइजर के एनपीके एनपीके फर्टिलाइजर। फर्स्ट भनेको नाइट्रोजिनस फर्टिलाइजर हामीले पढ्न गइरा भने फर्स्ट भनेको नाइट्रोजिनस फर्टिलाइजर। यसमा के आउँछ थाहा छ? यसमा पर्छ तिम्रो युरिया पर्छ हैन। नाइट्रोजिनस फर्टिलाइजरमा के पर्छ भने युरिया पर्छ। त्यसपछि के भन्छ अमोनियम सल्फेट पर्छ। युरिया पर्छ, अमोनियम सल्फेट पर्छ। अर्को भनेको नाइट्रोलिम के पर्छ भन्दा नाइट्रोलिम। यो सबै के हो भन्दा नाइट्रोजिनस फर्टिलाइजर हो। दे अल आर के भन नाइट्रोजिनस फर्टिलाइजर। युरिया, अमोनियम सल्फेट र अर्को भनेको नाइट्रोलिम। यो नाइट्रोजिनस के अरे फर्टिलाइजरलाई पानीमा हाल्दियो, वाटरमा हाल्दियो भने के हुन्छ थाहा छ? हामीले के पाउँछौँ? अमोनिया। हामीले के पाउने भने त अमोनिया पाउने हो। एन्ड दिस अमोनिया इज युजफुल फर प्लान्ट। युजफुल फर के भन त प्लान्ट। अर्को इम्पोर्टेन्ट कुरो 3 स्टार इम्पोर्टेन्ट कुरो है। यो जुन युरिया छ नि युरिया इज बेटर देन के भन्छ अमोनियम सल्फेट। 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 जो अमोनियम सल्फेट भन्दा युरिया चाहिँ बेटर हुन्छ किन भन त? डु यु नो द रिजन? कसैलाई रिजन थाहा छ भने हात उठाऊ। वाइ युरिया इज बेटर देन अमोनियम सल्फेट? युरिया जुन फर्टिलाइजर छ नि, वाइ युरिया इज बेटर देन अमोनियम सल्फेट? कसैलाई यसको रिजन थाहा छ भने ह्यान्ड रेज गर है। हामी पढिरहेको छौँ फर्टिलाइजर, एनपीके फर्टिलाइजर, नाइट्रोजिनस फोस्फेट फर्टिलाइजर हुन्छ हैन। नाइट्रोजिनस फर्टिलाइजरको हामीले एक्जाम्पल 3टा पढ्छौँ, युरिया, अमोनियम सल्फेट, अर्को भनेको नाइट्रोलिम। यो तिनटैलाई के गरेर पानीसँग रिएक्सन गरेर पानीमा हाल्दियो भने के हुन्छ? अमोनिया बन्छ। एन्ड दिस अमोनिया इज एक्चुअली युजफुल फर प्लान्ट। यो जुन अमोनिया बन्यो नि, यो अमोनिया के हुन्छ? प्लान्टको लागि के हुन्छ? युजफुल हुन्छ के। अब मेरो क्वेसन के हो भन्दाखेरि यो युरिया र अमोनियम सल्फेटमा युरिया इज बेटर देन अमोनियम सल्फेट किन? व्हाट इज द रिजन? युरिया इज बेटर देन अमोनियम सल्फेट, रिजन के हो? कसैलाई थाहा छ भने सुनाऊ। मैले सदिक्षा रेग्मीलाई अनम्युट गरे। थाहा छैन सर। केरा त कोही छँदै छैन यार। रहेछ निश्चल गुप्तालाई अनम्युट गरे। मजाले अमोनिया दिन्छ होला सर, त्यही भएर होला।
होइन यस्तो हुन्छ हेर तिमी के गर भन्दाखेरि एकचोटि हाइड्रोलाइसिस गरौँ त भावना वास्तवलाई युरिया डज नट इन्क्रिज यस भेरी गुड दिस इज द राइट रिजन भावनालाई चाहिँ राइट रिजन भन्यो है तिमी एकचोटि के गर भन्दाखेरि युरिया होइन युरियालाई के गर भन्दाखेरि हाइड्रोलाइसिस गर युरियालाई हामी के गरौँ हाइड्रोलाइसिस गरौँ र थाहा छ नि हाइड्रोलाइसिस यसरी बन्ड ब्रेक गर्ने पानीको या छाला पानीको ओया छाला यसरी बन्ड ब्रेक गर पानीको या छाला पानीको ओया छाला सो हामीले के देखिरहेछौँ के भनिरहेछ र त अमोनिया बनिरहेछ होइन विच इज टेकन बाई प्लान्ट विच इज एक्चुअली टेकन बाई प्लान्ट यो अमोनियालाई प्लान्ट लिइहाल्छ होइन विच इज टेकन बाई प्लान्ट होइन र यो H2CO3 दिस इज H2CO3 H2CO3 भनेको अनस्टेबल फेरि ब्रेक भइदिन्छ केमा भन H2O प्लस CO2 मा र यो CO2 कहाँ गइदिन्छ एटमोस्फियरमा गइदिन्छ तर जब तिमीले अमोनियम सल्फेटलाई हाइड्रोलाइसिस गर्छौ नि एकचोटि हेर त अमोनियम सल्फेटलाई हाइड्रोलाइसिस गर्छौ भने के हुन्छ र दिस इज अमोनियम सल्फेटलाई तिमीले हाइड्रोलाइसिस गर्यो भने अमोनियम सल्फेटलाई हाइड्रोलाइसिस गर्यो भने के भन्छ थाहा छ अमोनिया बन्छ विच इज अगेन टेकन बाई प्लान्ट प्लस H2SO4 भन्छ के H2SO4 सो तिम्रो सोइल के भइदिन्छ एसिडिक यो अमोनियम सल्फेटले के गर्छ मेक द सोइल एसिडिक र सोइल एसिडिक हुनु भनेको नराम्रो कुरा हो के सोइल एसिडिक हुनु भनेको राम्रो कुरा होइन सोइल एसिडिक हुनु भनेको नराम्रो कुरा हो के सोइलको क्वालिटी घट्छ के सोइल एसिडिक हुनु भनेको नराम्रो कुरा हो द क्वालिटी अफ सोइल के हुन्छ डिक्रिजेस त्यही भएर युरिया इज बेटर देन अमोनियम सल्फेट त्यही भएर यो क्वेसन छ बुकमा यो क्वेसन बुकमा छ है त्यही भएर युरिया के हुन्छ भन्दा बेटर देन अमोनियम सल्फेट युरिया इज बेटर देन अमोनियम सल्फेट अब एउटा रिएक्सन सुन है रिएक्सन हेर सबैजना एउटा रिएक्सन सुन है यो क्याल्सियम कार्बोनेटलाई मलाई भने क्याल्सियम कार्बोनेटलाई हिट गर्यो भने के हुन्छ क्याल्सियम कार्बोनेटलाई हिट गर्यो भने के भन्छ थाहा छ CaO प्लस CO2 भन्छ फेरि भन त क्याल्सियम कार्बोनेटलाई हिट गर्यो भने के भन्छ भने CaO प्लस CO2 फेरि भने के भन्छ भन त CaO प्लस CO2 फेरि भने के भन्छ भन CaO प्लस CO2 अब यो CaO लाई हैन कार्बनको प्रेजेन्समा हिट गर यो CaO लाई कार्बनको प्रेजेन्समा हिट गर के भन्छ थाहा छ CaC2 प्लस के भन्छ भने CO भन्छ के मैले यो रिएक्सन पहिला पढाइसकेको छु याद गर CaO प्लस कार्बन यो रिड्युसिङ एजेन्ट हो याद गर त सो हामीले एक्चुअली यसरी पढाएको थियौं याद गर है मेटल प्लस CO पढाएको थियौं याद छ मेटल प्लस CO तर यो S ब्लकको हो S ब्लकको मेटलले मेटल प्लस CO बनाउँदैन याद गर त हामीले पढाएको छौं यो कुरो S ब्लकको मेटलले कार्बाइड बनाउँछ याद आइराछ कार्बाइड CaC2 प्लस CO सो दिस इज रङ एन्ड दिस इज करेक्ट सो हामीले क्याल्सियम कार्बोनेटलाई ध्यान सुन्नु क्याल्सियम कार्बोनेट दिस इज क्याल्सियम कार्बोनेटलाई मैले हिट गरे के भन्छ CaO प्लस CO2 अब यो CaO लाई मैले के गरे कार्बन हिट यो CaO लाई मैले के गरे कार्बन हिट गरे भने के भन्छ थाहा छ CaC2 प्लस CO फेरि भन CaC2 प्लस CO अब यो CaC2 लाई के गर हैन के रे नाइट्रोजनको प्रेजेन्समा हिट गर यो CaC2 लाई नाइट्रोजनको प्रेजेन्समा के गर्नु पर्यो हिट गर्नु पर्यो के भन्छ थाहा छ CaCN2 प्लस कार्बन and this CaCN2 plus carbon यो पर्टिकुलर यो CaCN2 plus carbon लाई हामी के भन्छौं नाइट्रोलिम भन्छौं CaCN2 लाई हामी के भन्छौं क्याल्सियम साइनामाइड भन्छौं सो क्याल्सियम साइनामाइड प्लस कार्बन लाई हामी के भन्छौं नाइट्रोलिम भन्छौं यसलाई हामी के भन्छौं नाइट्रोलिम दिस इज नोन एज नाइट्रोलिम र यो पनि के हो थाहा छ फर्टिलाइजर हो के दिस इज अल्सो फर्टिलाइजर फेरि यो रिएक्सन फेरि सम्झ त क्याल्सियम कार्बोनेटलाई मैले हिट गरे क्याल्सियम कार्बोनेटलाई मैले हिट गर्दाखेरि मैले के पाएँ भने त CaO प्लस CO2 क्याल्सियम कार्बोनेटलाई मैले हिट गर्दाखेरि मैले के पाएँ भने CaO प्लस CO2 अब यो CaO लाई मैले के गरे कार्बनको प्रेजेन्समा मैले के गरे हिट गरे सो मैले के पाएँ भने CaC2 प्लस CO र यो CaC2 लाई मैले के गरे नाइट्रोजनको प्रेजेन्समा हिट गरे मैले के पाउँछु भने CaCN2 प्लस कार्बन र यो मिक्सचरलाई हामी के भन्छौं नाइट्रोलिम भन्छौं यो नाइट्रोलिमलाई के गरेर हाइड्रोलाइसिस गराउ नाइट्रोलिमलाई हाइड्रोलाइसिस गर्दा फेरि के पाउने हामीले अमोनिया पाउने हो व्हिच इज टेकन बाइ के द प्लान्ट सो दिस इज अल अबाउट
दिस इज अल अबाउट के भन्छ नाइट्रोजिनस फर्टिलाइजरको बारेमा। अब अर्को हुन्छ फस्फेटिक फर्टिलाइजर हैन। अर्को हुन्छ फस्फेटिक, सेकेन्डमा फस्फेटिक फर्टिलाइजर। फस्फेटिक फस्फेटिक फर्टिलाइजर सुन, यसको सबसे बेस्ट एक्जाम्पल भनेको थोमस स्ल्याग। के भन्छ त थोमस स्ल्याग। फस्फेटिक फर्टिलाइजर भनेको थोमस स्ल्याग थाहा छ? थोमस स्ल्याग इज एक्चुअली वेस्ट प्रोडक्ट अफ स्टील इन्डस्ट्री। लेख त वेस्ट प्रोडक्ट अफ के भन्छ त स्टील इन्डस्ट्री। थाहा छ यो थोमस स्ल्याग इज एक्चुअली हैन, थोमस स्ल्याग इज एक्चुअली वेस्ट प्रोडक्ट अफ स्टील इन्डस्ट्री। वेस्ट प्रोडक्ट अफ के भन्न त स्टील इन्डस्ट्री। ल यो आइरनको ओर हो Fe2CO, सुन है, Fe2CO3 हेमेटाइट, दिस इज द ओर अफ आइरन हैन। यो ओर अफ आइरनमा के हुन्छ? इम्प्युरिटी हुन्छ। के को इम्प्युरिटी हुन्छ भने SiO2 और P2O5 को के हुन्छ भने इम्प्युरिटी हुन्छ के। यो आइरनको ओर हो, दिस इज ओर एसोसिएटेड विथ के भने इम्प्युरिटी। यो के भन्छ इम्प्युरिटी हो, ओर एसोसिएटेड विथ इम्प्युरिटी। मलाई भन यो आइरनको ओरलाई हामीले के गर्यौं? कार्बनको प्रेजेन्समा हिट गर्यौं, रिडक्सन गर्यौं, के भन्छ थाहा छ? ट्वाइस Fe + 3CO। त्यो त पहिला पनि हामी रिएक्सन पढिसकेका छौं। र यो जुन इम्प्युरिटी छ नि, इम्प्युरिटीलाई तिमी के गर भन्दाखेरि क्याल्सियम कार्बोनेटको प्रेजेन्समा के गर? हिट गर। क्याल्सियम कार्बोनेटको प्रेजेन्समा हिट गर्यो भने SiO2 ले के बनाउँछ थाहा छ? CaSiO3 बनाउँछ के। र P2O5 ले के बनाउँछ थाहा छ? Ca3PO4 2। र यही मिक्सचरलाई हामी के भन्छौँ? थोमस स्ल्याग भन्छौँ। यही मिक्सचरलाई के भन्छ भने थोमस स्ल्याग भन्छौँ। यो स्ल्याग हो नि त, पढ्या होला नि, याद गर त। इम्प्युरिटी प्लस फ्लक्स के भन्छ? स्ल्याग भन्छ के। इम्प्युरिटी प्लस फ्लक्स के भन्छ भने स्ल्याग। सो थोमस स्ल्याग भनेको CaSiO3 Ca3PO4 2। सो थोमस स्ल्याग इज एक्चुअली वेस्ट प्रोडक्ट अफ स्टील इन्डस्ट्री। आइरनको एक्सट्र्याक्सन गर्दाखेरि जुन वेस्ट प्रोडक्ट बन्छ नि, त्यसैलाई हामी के भन्छौँ? थोमस स्ल्याग। एन्ड इट इज एक्चुअली फस्फेटिक फर्टिलाइजर। यो के भन्छ? फस्फेटिक फर्टिलाइजर। फेरि सुन्न है, थोमस स्ल्याग इज एक्चुअली वेस्ट प्रोडक्ट अफ के भने स्टील इन्डस्ट्री हैन। यो ओर हो, आइरनको ओर हो, Fe2O3, which is associated with impurity SiO2 P2O5। यो SiO2 P2O5 लाई हामी के गरौँ? क्याल्सियम कार्बोनेटसँग रिएक्सन गर्यौं, हामी के पाउँछौँ? CaSiO3 Ca3PO4 2। र यो दुईटैलाई हामी के भन्छौँ? थोमस स्ल्याग भन्छौँ। यो दुईटैलाई हामी कम्बाइनली के भन्छौँ? थोमस स्ल्याग। एन्ड दिस थोमस स्ल्याग इज एक्चुअली फस्फेटिक फर्टिलाइजर। यो थोमस स्ल्याग के भन्न त? फस्फेटिक फर्टिलाइजर। के त भन्ने यार, सकियो फर्टिलाइजर सकियो। यति फर्टिलाइजर पढ्नुपर्ने, यति हामीले फर्टिलाइजरमा पढ्नुपर्ने। बुझाएको छौ? यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छ भने यस गरिहाल हैन। फस्फेटिक फर्टिलाइजर थोमस स्ल्याग, which is actually वेस्ट प्रोडक्ट अफ के भन त? which is actually वेस्ट प्रोडक्ट अफ के भन? ल अब हल्का हामी चर्चा गर्छौं PX3 को बारेमा। सुन है, अब हल्का हामी चर्चा गर्छौं PX3 को बारेमा। सुन, हल्का चर्चा गरौँ के को बारेमा भन त? PX3 को बारेमा। फस्फोरस हेलाइड लेख। के लेख त? सुन है, फस्फोरस हेलाइड। फस्फोरस हेलाइड। सुन अब, फस्फोरस हेलाइड भनेको एउटा हुन्छ PX3 हुन्छ, अर्को के हुन्छ? PX5। यो दुईटा हामीले पढ्नुपर्छ। PX3 अर्को भनेको PX5। यहाँ चाहिँ हैन,
जो x के हुन सक्छ px3 px5 मा this x may be fluorine chlorine bromine iodine तिमीले के बुझ्नु पर्यो भन्दाखेरि नोटमा लेख है नोटमा हैन हेर PCl3 हुन्छ PF3 हुन्छ सबै हुन्छ के तर PI5 ग्यास हैन does not exist PI5 gas does not exist due to steric crowding due to के भन्नु steric crowding सुन PI5 हैन PI5 gas does not exist due to के भन्नु steric crowding ध्यान सुन phosphorus halide भनेको PX3 phosphorus halide भनेको PX3 PX5 यसमा चाहिँ हैन PX3 र PX5 को हामीले हेर्दाखेरि PI5 does not exist due to के भन्नु steric crowding PI5 does not exist due to के भन्नु steric crowding due to के भन्नु त steric crowding अब हामीले फर्स्टमा हेर्न गइरहेका छौं PX3 को बारेमा PX3 पहिला हेरौं प्रिपरेसन कसरी प्रिपेयर गर्ने ल फर्स्टमा हेर bypassing dry chlorine over heated white phosphorus bypassing dry chlorine over heated white phosphorus so there this is phosphorus white phosphorus हो यहाँ चाहिँ हामी के गर्छौं ड्राई क्लोरिन पास गर्छौं हामीले के पाउँछौं भने PCl3 पाउँछौं अर्को रिएक्सन भनेको कसरी बनाउने भन्दाखेरि by the action of thionyl chloride by the action of के भन्न thionyl chloride by the action of thionyl chloride with white phosphorus with के भन्न white phosphorus thionyl chloride भनेको SOCl2 हुन्छ this is white phosphorus thionyl chloride भनेको SOCl2 हामीले के पाउँछौं थाहा छ PCl3 पाउने हो PCl3 plus SO2 plus S2Cl2 so यो दुईटा मेथड अफ प्रिपरेसन हो bypassing dry chlorine over heated white phosphorus सुन bypassing dry chlorine over heated white phosphorus एउटा मेथड भयो अर्को मेथड by the action of thionyl chloride SOCl2 है bypassing हैन by the action of thionyl chloride with white phosphorus लाई thionyl chloride सँग रिएक्सन गर्यो भने हामीले के पाउने भने PCl3 पाउने अब हामी के हेर्छौं यसको प्रोपर्टिज हेर्छौं सुन है यसको हामीले के हेर्ने भने त प्रोपर्टिज यसको प्रोपर्टिज हेरौं प्रोपर्टिजमा फर्स्टमा हैन PCl3 कलरलेस ओइली लिक्विड थाहा छ यो PCl3 के हो यो PCl3 भनेको कलरलेस ओइली लिक्विड कलरलेस हो हैन कलरलेस ओइली लिक्विड सेकेन्डमा हेर है PCl3 लाई पानीसँग रिएक्सन गर है PCl3 when reacted with water हाइड्रोलाइसिस हुन्छ याद गर यहाँ फस्फोरस भनेको +3 मा हो भने +3 वाला के गर्छ एसिड बनाउँछ which is H3PO3 हैन H3PO3 प्लस के भन्छ HCl PCl3 plus HOH भनेको H3PO3 plus के भने HCl अर्को भनेको थर्ड हेर त it react with organic acid यो त पहिला पढ्या होला नि अर्ग्यानिक मा it react with organic compound के भने organic compound PCl3 याद गर त ल भने कार्बोक्सिलिक एसिडलाई PCl3 सँग रिएक्सन गर्यो भने के भन्छ थाहा छ RCOCl plus H3PO3 भन्छ त्यस्तै भने अल्कोहललाई PCl3 सँग रिएक्सन गर्यो भने के भन्छ थाहा छ नि RCl plus के भन्छ H3PO3 भन्छ के सो दुईटा मेथड अफ प्रिपरेसन भयो तीनटा के प्रोपर्टिज भयो यो कलरलेस ओइली लिक्विड हो कलरलेस अब PCl5 को बारेमा गरौँ PCl5 पहिला हामी के हेर्छौं प्रिपरेसन कसरी प्रिपेयर गर्ने भन्दाखेरि P4 plus Cl2 अब चाहिँ हामीले Cl2 के लिनु पर्यो थाहा छ ड्राई हुनु पर्यो एक्सेस हुनु पर्यो के एक्सेस भएन भने PCl3 भन्छ एक्सेस भयो भने के भन्छ PCl5 भन्छ के यो Cl2 के हुनु पर्यो भने एक्सेस हुनु पर्यो के भन्छ भने PCl5 के भन्छ भने त PCl5 सो व्हाइट फस्फोरस
र यो क्लोरिन के हुनु पर्यो भने एक्सेसमा हुनु पर्यो ड्राई क्लोरिन केमा हुनु पर्यो एक्सेसमा हुनु पर्यो अनि बल्ल हामीले के पाउने भने PCl5 पाउने अर्को भनेको सेकेन्ड मेथड अफ प्रिपरेसन भनेको फस्फरस व्हाइट फस्फरस थाहा छ यहाँ के थियो भने व्हाइट फस्फरसलाई हामीले केसँग रिएक्सन गरेका थियौँ थायोनिल क्लोराइड यहाँ चाहिँ हामी रिएक्सन गर्छौँ SO2Cl2 SO2Cl2 लाई के भन्छ सल्फ्युराइल क्लोराइड भन्छ है फेरि भन त SO2Cl2 लाई के भन्छ भन्न SO2Cl2 लाई के भन्छौँ सल्फ्युराइल क्लोराइड यो SO2Cl2 लाई के भन्छ भन SO2Cl2 लाई के भन्छौँ सल्फ्युराइल क्लोराइड फेरि भन यो SO2Cl2 लाई के भन्छ भन सल्फ्युराइल क्लोराइड र हामीले के पाउने हो फाइनली हामीले के पाउने हो PCl5 प्लस के भन त SO2 PCl5 प्लस के भन त SO2 फेरि भन के पाउने भने PCl5 प्लस के पाउने भने SO2 सो व्हाइट फस्फरस प्लस SO2Cl2 which is actually sulfuryl chloride लेके दिन्छ भने PCl5 प्लस के दिन्छ भने SO2 प्रोपर्टिज यसको पनि हामी के हेरौँ प्रोपर्टिज हेर्दाखेरि यो PCl5 जुन छ नि PCl5 यो भनेको एलोइस PCl5 भनेको इज एक्चुअली एलोइस व्हाइट पाउडर हो एलोइस व्हाइट पाउडर सुन यो PCl5 के भन्छ यो दिस PCl5 इज एक्चुअली हैन दिस PCl5 इज एक्चुअली एलोइस व्हाइट पाउडर यो PCl5 लाई पानीसँग रिएक्सन गरेर त यो PCl5 लाई वाटरसँग रिएक्सन गर्यो भने मतलब हाइड्रोलाइसिस गर्यो भने PCl5 मा फस्फरस भनेको +5 मा छ भने +5 वाला एसिड बनाउँछ which is H3PO4 प्लस के भने HCl H3PO4 प्लस के भने HCl सुन when heated जब तिमीले PCl5 लाई हिट गर्छौ नि हैन when heated it sublimes हैन when heated it sublimes उड दिन्छ के so when heated it sublimes जस्तो PCl5 but decompose on strong heating सुन तिमीले यदि हल्का हिट गर्यो भने यो सबलाइम भइदिन्छ उडेर गइदिन्छ तर तिमीले स्ट्रङ हिट गर्यो भने यो डिकम्पोज हुन्छ ल PCl5 कसरी डिकम्पोज हुन्छ भने त PCl5 कसरी डिकम्पोज हुन्छ भने PCl3 + Cl2 मा नर्मल हिटिङ गर्यो भने यो के भइदिन्छ सबलाइम भइदिन्छ स्ट्रङ हिटिङ गर्यो भने के हुन्छ भने डिकम्पोज फेरि भने के हुन्छ भने डिकम्पोज अर्को इम्पोर्टेन्ट कुरा सुन है यो के PCl5 लाई कुनै पनि कार्बोक्सिलिक एसिड सँग रिएक्सन गर RCOOH कार्बोक्सिलिक एसिड सँग रिएक्सन गर्यो भने के भन्छ थाहा छ नि RCOCl भन्छ प्लस POCl3 भन्छ प्लस HCl भन्छ PCl5 लाई कुनै पनि अल्कोहल सँग रिएक्सन गर के भन्छ थाहा छ RCl भन्छ के भन्छ भने RCl भन्छ प्लस POCl3 भन्छ प्लस HCl भन्छ के So this is all about PCl3 र PCl5 को बारेमा खासै धेरै इम्पोर्टेन्ट हैन त्यो इम्पोर्टेन्ट चाहिँ भनेको यो चाहिँ इम्पोर्टेन्ट हो व्हाइट फस्फरसलाई हैन SOCl2 सँग रिएक्सन गर्दाखेरि र व्हाइट फस्फरसलाई SO2Cl2 सँग रिएक्सन गर्दाखेरि कहाँ के भन्छ दैट इज इम्पोर्टेन्ट है ल भने व्हाइट फस्फरसलाई SOCl2 सँग रिएक्सन गर्यो भने के भन्छ भने त व्हाइट फस्फरसलाई SOCl2 सँग रिएक्सन गर्यो भने के भन्छ भने PCl3 भन्छ SO2Cl2 सँग रिएक्सन गर्यो भने के भन्छ PCl5 भन्छ SOCl2 को नाम के भन्छ थायोनिल क्लोराइड यसको नाम के भन्छ सल्फ्युराइल क्लोराइड 10 दिनपछि भुलिहाल्छौ 10 दिनपछि तिमीले भुलिहाल्छौ कता के भन्छ भनेर मलाई भन त SOCl2 मा हैन SOCl2 मा सल्फर को अक्सिडेसन स्टेट के हो भने त SOCl2 मा सल्फर को अक्सिडेसन स्टेट के हो व्हाट इज द अक्सिडेसन स्टेट अफ सल्फर इन SOCl2 फटाफट भन व्हाट इज द अक्सिडेसन स्टेट अफ सल्फर व्हाट इज द oxidation state of sulfur in SOCl2 SOCl2 मा सल्फर को अक्सिडेसन स्टेट भनेको +4 हो मलाई भन व्हाट इज अक्सिडेसन स्टेट इन केस अफ SO2Cl2 +6 हो कतातिर बढी देखिराछौ यहाँ चाहिँ अक्सिडेसन स्टेट सल्फर को कम हो यहाँ के रहेछ भने बढी हो सो माथि कम हो भने कम वाला के भन्छ फस्फरस को कम वाला हेलाइड भन्छ यहाँ चाहिँ सेकेन्डमा बढी सल्फर को अक्सिडेसन स्टेट बढी छ भने यहाँ के हुन्छ फस्फरस को बढी अक्सिडेसन स्टेट वाला कंपाउंड बन्छ यसरी सम्झियो भने धेरै दिनसम्म याद रहन्छ
ल now we are coming to one of the most important topic, that is nitric acid, HNO3. यसलाई एक्वा फोर्टिस पनि भन्छ। खास एक्वा फोर्टिस भनेको स्ट्रङ वाटर, एक्वा फोर्टिस भनेको के थाहा छ? स्ट्रङ वाटर। धेरै एक्वा फोर्टिस भनेको स्ट्रङ किन एक्वा फोर्टिस भने अब भन त, किन एक्वा फोर्टिस भनेको थाहा छ कसैलाई? वाइ इट इज कल्ड एज एक्वा फोर्टिस? हामीले किन एक्वा फोर्टिस भनेको? एक्वा फोर्टिस भनेको ग्रीकमा के भन्छ यसलाई? स्ट्रङ वाटर भन्छ के। यो ठ्याक्क वाटर जस्तै देखिन्छ के, यो नाइट्रिक एसिड वाटर जस्तो देखिन्छ हैन, ठ्याक्क वाटर जस्तो देखिन्छ। तर के भएको थियो भन्दाखेरि त्यो बेला हैन मान्छेलाई थाहा थिएन यो नाइट्रिक एसिड हो, अनि मान्छेले यसो हातमा हाल्दाखेरि हात चाहिँ जल्यो के, धेरै मान्छेको हात जल्यो। पछि त्यो बेला चाहिँ त्यो पुरानो धेरै पहिला के, अनि मान्छेहरूले यो त पानी जस्तो हो तर एकदम स्ट्रङ हो, त्यही भएर उनीहरूले यसको नाम के राख्दिए? एक्वा फोर्टिस नाम राख्दिए, मिन्स स्ट्रङ वाटर, एक्वा फोर्टिस। अब यसको हामीले के हेर्नुपर्छ थाहा छ? प्रिपरेसन हेर्नुपर्छ के, प्रिपरेसन। सो सबैजना हेर, फर्स्टमा हामी के हेर्छौँ थाहा छ? फर्स्टमा हेर सबैजना, मजा आउँछ यो नाइट्रिक एसिड पढ्दाखेरि। सुन, बर्कल्यान्ड आइड प्रोसेस, बर्कल्यान्ड आइड प्रोसेस, र यो भनेको ओल्ड मेथड हो, दिस इज नट न्यू, दिस इज ओल्ड मेथड। सुन के हुन्छ थाहा छ? हाम्रो एयरमा के छ? नाइट्रोजन छ। हाम्रो एयरमा के छ भने अक्सिजन पनि छ के, हाम्रो एयरमा नाइट्रोजन छ, अक्सिजन छ। यसलाई हामी के गर्छौँ? 2000 डिग्री सेल्सियस इलेक्ट्रिक आर्क, यति टेम्परेचर 2000 डिग्री सेल्सियस टेम्परेचर हामी प्रोभाइड गर्छौँ। इलेक्ट्रिक आर्क, फ्रम इलेक्ट्रिक आर्क 2000 डिग्री सेल्सियस टेम्परेचर दिन एकदम पैसा चाहिन्छ के, कहाँ यो नर्मल कुरा हो त नि 2000 डिग्री सेल्सियस टेम्परेचर दिन है। सो हाम्रो एयरमा हैन नाइट्रोजन पनि छ, अक्सिजन पनि छ हैन, यहाँ चाहिँ हामी के गर्छौँ? 2000 डिग्री सेल्सियस टेम्परेचर दिएर के भन्छ? नाइट्रिक अक्साइड बनाउने हो। के बनाउने भने? नाइट्रिक अक्साइड। त्यसपछि फेरि यो बनेको नाइट्रिक अक्साइडलाई हामी के गर्छौँ? अक्सिजनसँग रिएक्सन गर्छौँ। के भन्छ? NO2 भन्छ। के भन्छ भने त NO2 भन्छ। दिस NO2 इज एसिडिक अक्साइड। यो NO2 के भन्छ त? एसिडिक अक्साइड हो। दिस NO2 इज एक्चुअली एसिडिक अक्साइड। अब यो NO2 लाई हामी के गर्छौँ? हाइड्रोलाइसिस गर्छौँ। के गर्छौँ भने त? हाइड्रोलाइसिस गर्छौँ। र मैले तिमीलाई भनेको थिएँ यो NO2 भनेको मिक्स्ड एनहाइड्राइड हो। यो NO2 के हो थाहा छ? दिस NO2 इज एक्चुअली मिक्स्ड एनहाइड्राइड। सो यसले दुईटा एसिड बनाउँछ, एउटा बनाउँछ HNO3 बनाउँछ, अर्को भनेको HNO2 बनाउँछ। एउटा HNO3 बनाउँछ, अर्को HNO2 बनाउँछ। र यो HNO2 लाई फेरि हामी के गरिदिन्छौँ? हिट गर्छौँ। यो HNO2 लाई तिमीलाई हिट गर्यो भने के भन्छ थाहा छ? नाइट्रिक एसिड नै बन्ने हो क्या, नाइट्रिक एसिड प्लस NO बन्छ। र यो जुन बनेको जुन NO छ नि, यो NO फेरि के हुन्छ? रिसाइकल हुन्छ के। यो NO बनेको NO फेरि के हुन्छ भने? रिसाइकल हुन्छ। ध्यान दे सुन, फेरि ध्यान दे सुन, ध्यान दे सुन। ल भने हाम्रो एटमोस्फियरमा के छ? नाइट्रोजन छ, अक्सिजन छ। हाम्रो एटमोस्फियरमा के छ भने? नाइट्रोजन पनि छ, अक्सिजन पनि छ। मलाई भन्नु यहाँ किन 2000 डिग्री 2000 देखि 2500 डिग्री सेल्सियस टेम्परेचर हामीलाई चाहिन्छ भन त? which is generated by this electric arc. यति टेम्परेचर हामीले जेनेरेट गर्छौँ बाई इलेक्ट्रिक आर्क। र यति टेम्परेचर जेनेरेट गर्नलाई एकदम कस्टली हुन्छ के। कोही कोही त भन्ने एउटा सोचेर होला यो त फ्रीमै पाइरहेछ नि, यो त मैले हावाबाट पाइहालेँ, N2O2 त मैले हावाबाट पाएँ, एयरबाट पाएँ, NO बन्यो, यो पनि फेरि हावाबाट लिएँ मैले अक्सिजन, NO2 बन्यो, पानी त जहाँ पनि पाइहाल्छ, पानी जहाँ पनि पाइहाल्छ, सब त फोकटमै काम भइरहेछ, केही त हामीले युज गर्नै पर्ने, किन्नै पर्ने, सब फोकट। यो हावा, यो पनि हावा, यो पानी, नाइट्रिक एसिड बन्यो। ए मूर्खहरू, तर तिमीले यो जुन फर्स्ट प्रोसेस छ नि, यो फर्स्ट प्रोसेस जुन NO बनाइरहेछौ, यसको लागि तिमी 2000 डिग्री सेल्सियस टेम्परेचर जुन डेभलप गरिरहेछौ बाई इलेक्ट्रिक आर्क हैन, यो नै धेरै कस्टली हो के, धेरै पैसा लाग्छ यो गर्न। यति यो सिस्टम, यति यो कन्डिसन जेनेरेट गर्न हैन एकदम पैसा चाहिन्छ के। त्यही भएर यो ओल्ड मेथड हो, यो चाहिँ मेथड हामी खासै युजै गर्दैनौँ। सुन एकचोटि फेरि सुन, बर्कलाइड आइड मेथडमा हामी के गर्छौँ? एटमोस्फियरमा नाइट्रोजन छ, अक्सिजन पनि छ है, हामी के गर्छौँ? के अरे नाइट्रोजन अक्सिजनलाई के गर्छौँ? 2000 टेम्परेचर दिएर हामी के गर्छौँ? रिएक्सन गराउँछौँ। हामी के पाउँछौँ? नाइट्रिक अक्साइड पाउँछौँ। यो नाइट्रिक अक्साइडले के गर्नु? फेरि अक्सिजनसँग रिएक्सन गर्ने।
र के भन्ने भने NO2 which is acidic oxide. यो NO2 लाई के गर्दिने पानीमा हाल्दिने हो. NO2 भनेको मिक्स अक्साइड हो. यसले के दिन्छ HNO3 दिन्छ र HNO2 दिन्छ र बनेको HNO2 लाई फेरि हामी हिट गर्छौं र हामीले के पाउने हो HNO3 plus NO and this NO के हुन्छ भने रिसाइकल हुन्छ के यो NO के हुन्छ भने त रिसाइकल हुन्छ. किन हामीले यति टेम्परेचर दिएको भने त do you know the reason why we have to supply this much temperature? Why we have to supply this much temperature? यति टेम्परेचर हामीले किन दिनु पर्यो 2000 डिग्री सेल्सियस टेम्परेचर from electric arc हामीले किन दिनु पर्यो? Do you know the reason? त्यति टेम्परेचर हामीले किन दिनु पर्यो कसैलाई थाहा छ? रञ्जन घिमिरेलाई मैले अनम्युट गरे. प्राञ्जल शिवाकोटीलाई मैले अनम्युट गरे. यति टेम्परेचर हामीले किन दिनु पर्यो त 2000 डिग्री सेल्सियस टेम्परेचर हामीले किन दिनु पर्यो यो प्रोसेस गर्दाखेरि? किन थाहा छ? किनभने नाइट्रोजनमा के हुन्छ ट्रिपल बन्ड हुन्छ के बन्ड र डिसोसिएसन एनर्जी एकदम बढी छ के. नाइट्रोजन के हो ट्रिपल बन्ड, अक्सिजन पनि के हो डबल बन्ड. रियाक्सन गर्नलाई NO बन्नलाई त यो बन्ड ब्रेक हुनु पर्यो कि परेन भन? यो बन्ड ब्रेक हुनु पर्यो, यो बन्ड ब्रेक हुनु पर्यो र हामीलाई के थाहा छ यो नाइट्रोजन अक्सिजनको बन्ड र डिसोसिएसन एनर्जी एकदम बढी छ के. सो टु ब्रेक we need high bond dissociation energy. We need high bond dissociation energy. Normal condition में तो ब्रेक हुँदैन के ल त्यहाँसम्म ठीक छ. So this process is known as Berkeley-Ide process. ल भन एकचोटि कसैले डिक्टेट गर्छ यो प्रोसेस के हो कसैले डिक्टेट गर्छ? प्रज्ञा काफ्लेलाई मैले अनम्युट गरे. सब केटी मात्रै रहेछ यार. मतलब केटी ल भन यो Berkeley-Ide प्रोसेसमा यो ओल्ड मेथड यो के को लागि हो भन त यो प्रोसेस के को लागि गर्छ भन त टु प्रिपेयर के भन नाइट्रिक एसिड ल न हामी यसमा फर्स्टमा के गर्छौं? फर्स्टमा अक्सिजन सँग 2000 डिग्री सेल्सियसमा हिट गर्छौं. के कसलाई अक्सिजन सँग कसलाई? नाइट्रोजनलाई. Yes, nitrogen plus oxygen 2000 degree Celsius temperature which is generated by electric arc. हामी हिट गर्छौं के पाउने भने नाइट्रिक अक्साइड पाउने. नाइट्रिक अक्साइड पाइसकेपछि फेरि हामी के गर्छौं यो नाइट्रिक अक्साइड सँग रिएक्सन गर्छौं के बनाउने भने NO2 बनाउने हो हैन. NO2 बनाउने यो NO2 भनेको मिक्स अक्साइड हो हैन. मिक्स अक्साइड हो. यो NO2 लाई हामी कहाँ हाल्दिनु? पानीमा हाल्दिनु. पानीमा हालिसकेपछि हामी के पाउने हो नाइट्रिक एसिड प्लस HNO2 पाउने हो. यस HNO2 लाई हामी के गर्छौं फेरि हिट गर्छौं. अनि के पाउने भने नाइट्रिक एसिड प्लस NO पाउने हो. अनि बनेको NO के हुन्छ फेरि के हुन्छ भने रिसाइकल हुन्छ. यस यति हो प्रोसेस यसमा. ल म्युट गरिहाल. अब सुन है which oxide does not form which oxide हैन which oxide does not form acidic solution with water. Which oxide हैन which oxide does not form acidic solution with water. Which oxide ध्यान सुन which oxide does not form acidic solution with water. Does not form acidic solution with water. Which oxide does not form acidic solution with water? N2O3, N2O5, NO2, N2O4, NO, N2O. Which oxide which oxide does not form acidic solution with water? यसको आन्सर मोर देन वन करेक्ट आन्सर छ है. थाहा यो N2O3 लाई तिमीले पानीमा हाल्यो भने के भन्छ भने N2O3 ले पानीमा हाल्यो भने N2O3 ले पानीमा हाल्यो भने के भन्छ HNO2 भन्छ. याद गरेर हामीले पढिसकेका छौं. N2O5 ले पानीमा हाल्यो भने N2O5 ले पानीमा हाल्यो भने के भन्छ HNO3 भन्छ. HNO3 भन्छ. यो NO2 र N2O4 भनेको मिक्स्ड अक्साइड हो. यसलाई पानीमा हाल्यो भने दुईटा सिरीज अफ एसिड भन्छ. एउटा HNO3 भन्छ अर्को HNO2 भन्छ. र थाहा छ यो दुईटा त न्यूट्रल अक्साइड हो. NO र N2O भने न्यूट्रल अक्साइड हो. पानीमा हाल नो रिएक्सन. आन्सर इज E, आन्सर इज F. आन्सर इज E, आन्सर इज F. राम्रो क्वेशन थियो मैले गराइदिहाले. ल नेक्स्ट क्वेशन हेर है. नेक्स्ट मेथड हेर. यो त्यो Berkeley-Ide प्रोसेस कस्तो सिम्पल छ हैन. Berkeley-Ide प्रोसेस भनेको N2 + O2
2000 डिग्री सेल्सियस टेम्परेचर NO बन्यो, NO लाई अक्सिजनसँग रिएक्सन गर्यौं, NO2 बन्यो, पानीमा हाल्दियौं, नाइट्रिक एसिड प्लस HNO2 बन्यो, HNO2 लाई फेरि हिट गर्यौं, नाइट्रिक एसिड प्लस NO बन्यो, एन्ड दिस NO इज रिसाइकल ब्याक। केही त भन न यार, तिमीहरू बुझिरहेछौ कि छैन यार? द्याट नबोलेपछि कस्तो कस्तो लाग्छ के? एन्ड दिस प्रोसेस बकल्यान्ड आइड प्रोसेस भनेको कमर्सियली राम्रो प्रोसेस छैन। किन राम्रो प्रोसेस छैन? एकदमै खर्चालु प्रोसेस हो, धेरै पैसा लाग्छ के यो गर्नलाई। सो नाउ वी आर गोइङ टु ओस्टवाल्ड मेथड। यो मोडर्न मेथड हो। के छ? दिस इज द मोडर्न मेथड। सो यहाँ के हुन्छ र? यहाँ चाहिँ हामी के गर्छौं? कहाँ हेबर्स, अरे हेबर्स अमोनिया हैन? के लेख्यो हेबर्स? बुझिन भन त। हेबर्स लेखेर के भन्न खोजेको भने बुझिन? हो अमोनिया, यस, भेरी गुड। सुन, यो जुन अमोनिया छ नि, अमोनियालाई अक्सिजनसँग रिएक्सन गर इन प्रेजेन्स अफ प्लाटिनम। इन प्रेजेन्स अफ के भन? प्लाटिनम। जुन अमोनिया बनाएको थियो नि हेबर्सबाट, यो अमोनियालाई के गर? अक्सिजनसँग रिएक्सन गर इन प्रेजेन्स अफ के भन? प्लाटिनम। प्लाटिनम क्याटलिस्ट। RH पनि लेख्या हुन्छ, RH पनि लेख्या हुन्छ, तर मेन भनेको प्लाटिनम हो, प्लाटिनम। र हामीले के पाउँछौं थाहा छ? NO, नाइट्रिक अक्साइड प्लस वाटर है। फेरि यो नाइट्रिक अक्साइड भन्यो, थाहा छ अघि जुन हामीले नाइट्रिक अक्साइड बनाएको थियौं नि, अघि जुन हामीले नाइट्रिक अक्साइड NO बनाएको थियौं, त्यो धेरै खर्च गरेर 2000 डिग्री, यहाँ त एकदम सस्तोमा बन्यो NO, सस्तोमा बन्यो के। र रिएक्सनलाई ब्यालेन्स गर्नु पर्यो भने गरिहाल्यो ब्यालेन्स। यहाँ 4 हुन्छ, यहाँ 5 हुन्छ, यहाँ 4 हुन्छ, यहाँ 6 हुन्छ। ब्यालेन्स नट नेसेसरी। सो सुन, अघि चाहिँ हामीले जुन नाइट्रिक अक्साइड बनाएको थियौं, NO बनाएको थियौं, त्यो एकदम खर्च गरेर के नाइट्रोजन अक्सिजनले रिएक्सन गर्नु पर्यो, 2000 डिग्री सेल्सियस टेम्परेचर हैन दिनु पर्यो, अनि बल्ल NO बनाएको थियो हैन। तर यहाँ हेर न, एकदम सिम्पल। यहाँ चाहिँ तिम्रो त्यति टेम्परेचर हैन, 550 केल्भिन टेम्परेचर भए पुग्छ हामीलाई, 550 केल्भिन टेम्परेचर भए पुग्छ। यो अमोनियालाई O2 सँग रिएक्सन गर इन प्रेजेन्स अफ प्लाटिनम। यसबाट बन्ने दुईटा क्वेशन मात्रै हो के। ओस्टवाल्ड प्रोसेस के को लागि हो? फर द म्यानुफ्याक्चर अफ के भन? अमोनिया। यहाँ चाहिँ हामी क्याटलिस्ट के युज गर्छौं भन त? क्याटलिस्ट प्लाटिनम गज, प्लाटिनम युज गर्छौं। अब थाहा छ, अब यो ल भन, यो NO बन्यो, अब सिकिसकेका छौ नि। ल भन, यो NO बनेको लागि के गर्छौं? अक्सिजनसँग रिएक्सन गर्छौं। के बनाउने भने? NO2 बनाउने हो। NO2 लाई के गर्दिने? पानीमा हाल्दिने हो। के बनाउने भन? HNO3 बनाउने हो प्लस HNO2 बनाउने हो। HNO2 लाई फेरि हामी के गर्छौं? हिट गर्छौं। HNO2 लाई हिट गर्यो भने के भन्छ भन? HNO3 प्लस के भन्छ भने? NO भन्छ। एन्ड दिस NO फेरि के हुन्छ? रिसाइकल। यो NO के हुन्छ भने? रिसाइकल। सो यो स्टेप मात्र डिफरेन्स रहेछ दुईटैमा के। यो स्टेप, यो जुन चाहिँ यो स्टेप मात्र डिफरेन्स रहेछ। त्यहाँ चाहिँ हामीले के गरेका थियौं भन्दाखेरि N2 + O2 टेम्परेचर 2000 डिग्री सेल्सियस टेम्परेचर हामीले यो बनाएको थियौं, NO बनाएको थियौं। यहाँ चाहिँ हामीले के गर्यौं? अमोनिया O2, अमोनियालाई अक्सिजनसँग रिएक्सन गर्यौं इन प्रेजेन्स अफ प्लाटिनम, अनि हामीले के बनाएको भने? NO बनाएको। यति स्टेप मात्र डिफरेन्स हो, बाँकी त सबै सेम हो के। बाँकी के भने? सबै सेम हो। एन्ड दिस मेथड इज नोन एज के भन? ओस्टवाल्ड मेथड। दिस मेथड इज नोन एज के भन? ओस्टवाल्ड मेथड। फटाफट भन। दिस मेथड इज नोन एज के भन? ओस्टवाल्ड मेथड। फेरि भन त, दिस मेथड इज नोन एज के भन? ओस्टवाल्ड मेथड। फेरि भन, दिस मेथड इज नोन एज के भन? ओस्टवाल्ड मेथड। अब आउँछौं हामी प्रोपर्टिजमा। अब हामी कहाँ आउने भन त? प्रोपर्टिजमा। एउटा क्वेशन नै छोड्दैन, बिलिभ मी के। बिलिभ के हामी बिलिभ चाहिँ राख्नु पर्यो हैन, क्वेशन कहीँ पनि छुट्दैन के। क्वेशन कहीँ पनि छुट्दैन। सुन, प्रोपर्टीमा फर्स्टमा नाइट्रेटिक मिक्सचर, यसको बारेमा त मैले धेरै भनिराख्नु पर्दैन, हामी अर्ग्यानिकमा बहुत मजाले चर्चा गरिसकेका छौं। नाइट्रेटिक मिक्सचर, त्यो टेम्परेचर 550 केल्भिन हो कि डिग्री सेल्सियस यसरी हेर्नु है, चेक गर्नु ल। यसरी टेम्परेचर चेक गर्नु ल, 550 भनेको डिग्री सेल्सियस हो कि टेम्परेचर चेक गर्नु है। सुन, प्रोपर्टी भनेको नाइट्रेटिक मिक्सचर। यहाँ चाहिँ नाइट्रेटिक मिक्सचर यस केल्भिन हो। एउटाले के डिग्री सेल्सियस हैन र भनेर लेखिरहेको थियो मलाई, मैले त केल्भिन पढाए जस्तो लागिरहेको छ है। यसरी चेक गर्नु है। प्रकृति थापाले लेख्दै हुनुहुन्छ डिग्री सेल्सियस भनेर, मैले चाहिँ केल्भिन पढेको छु है। एकचोटि चेक गर्नु है। सुन,
नाइट्रेटिङ मिक्सचर भनेको के हो? व्हाट इज नाइट्रेटिङ मिक्सचर भन त? NO3 concentrated HNO3 plus concentrated H2SO4. Concentrated सुन है, concentrated HNO3 concentrated के भने H2SO4 फेरि भन त concentrated HNO3 concentrated H2SO4 फेरि भन concentrated HNO3 concentrated H2SO4 यो मिक्सचरलाई हामी के भन्छौं? यो मिक्सचरलाई हामी के भन्छौं? नाइट्रेटिङ मिक्सचर भन्छौं। concentrated HNO3 concentrated HNO3 concentrated H2SO4 लाई हामी के भन्छौं भन त? नाइट्रेटिङ मिक्सचर भन्छौं। के भन्ने भन त? नाइट्रेटिङ मिक्सचर भन्ने हो। थाहा छ यो नाइट्रेटिङ मिक्सचरमा हैन, यो नाइट्रेटिङ मिक्सचरमा ध्यान दिनुस् है, यो जुन नाइट्रेटिङ मिक्सचर छ नि, यो नाइट्रेटिङ मिक्सचरमा यो HNO3 यो जुन छ नि HNO3 यो भनेको बेसको जस्तो काम गर्छ है, यो बेसको जस्तो काम गर्छ र यो भनेको एसिडको जस्तो काम गर्छ। HNO3 भनेको बेसको जस्तो काम गर्छ, H2SO4 भनेको एसिडको जस्तो काम गर्छ है। र यहाँबाट हामीले इलेक्ट्रोफाइल के पाउने भने NO2+ पाउने हो। यहाँबाट इलेक्ट्रोफाइल के पाउने भने NO2+ पाउने हो। छोड्देऊ यो फाल्तु। नाइट्रेटिङ मिक्सचर हामीले अर्ग्यानिकमा बहुत डिटेलमा पढिसकेका छौं। सेकेन्डमा अक्सिडाइजिङ एजेन्ट, यो इम्पोर्टेन्ट हो। सेकेन्डमा र त अक्सिडाइजिङ एजेन्ट ध्यान दिनुस् है। सेकेन्डमा के भन त? अक्सिडाइजिङ एजेन्ट। थाहा छ यो जुन के रे कन्सन्ट्रेटेड नाइट्रिक एसिड छ नि, कंक, यो बहुत इम्पोर्टेन्ट है। कंक HNO3 oxidizes non-metal to oxy acid। यो जुन कन्सन्ट्रेटेड नाइट्रिक एसिड छ नि, यो फन्टुसले के गर्छ? त्यो नन मेटल छ नि, यो नन मेटल अक्सिडाइज गर्छ केमा थाहा छ? अक्सी एसिडमा। र कुन अक्सी एसिडमा? त्यसको म्याक्सिमम ओएस मा है। जस्तो कि फस्फरसको अक्सी एसिड बनाउनु पर्यो भने के रे H3PO4 बनाउनु, H3PO3 बनाउनु भएन। त्यो पर्टिकुलर नन मेटलको अक्सी एसिडमा अक्सिडाइज गर्छ र म्याक्सिमम ओएस वाला। जस्तो एक्जाम्पल हेर न, कार्बन भयो, सल्फर भयो, फस्फरस भयो, आयोडिन भयो। यसलाई तिमीले के गर्यो भन्दाखेरि कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग रिएक्सन गर्यो भने ल भन कार्बन अक्सिडाइज हुन्छ। कार्बनको म्याक्सिमम ओएस के हो भने +4 हो। कार्बनको म्याक्सिमम ओएस के हो भने +4 हो। सो पहिला CO2 मा बन्छ, CO2 मा कन्भर्ट हुन्छ यो CO2 र CO2 फेरि वाटरसँग रिएक्सन गर्छ र केमा कन्भर्ट हुन्छ भने H2CO3 मा, कार्बोनिक एसिडमा। म्याक्सिमम ओएस वाला एसिड भन्छ के। त्यसै सल्फरको म्याक्सिमम ओएस वाला के हो भने सल्फ्युरिक एसिड हो। त्यसै फस्फरसको के हो थाहा छ? H3PO4 हो। तर यहाँ चाहिँ इम्पोर्टेन्ट है, यहाँ चाहिँ इम्पोर्टेन्ट, यो आयोडिन छ नि, आयोडिन, यो आयोडिन भनेको HiO4 मा जाँदैन, HiO3 मा जान्छ है। HiO4 मा चाहिँ जाँदैन, यो चाहिँ सम्झिनु पर्यो है। बाँकी सबै नन मेटल हैन, बाँकी सबै नन मेटल अक्सिडाइज हुन्छ। सुन है, बाँकी सबै नन मेटल अक्सिडाइज हुन्छ, के रे कोरस्पोन्डिङ अक्सी एसिडमा अक्सिडाइज हुन्छ विथ म्याक्सिमम ओएस। तर यो आयोडिन भनेको HiO4 मा जाँदैन, केमा जान्छ भने HiO3 मा जान्छ है। ल न बुझेको बुझेन फटाफट भन, बुझेको बुझेन फटाफट भन। आउ सुन, अर्को इम्पोर्टेन्ट कुरो सुन है, अर्को इम्पोर्टेन्ट कुरो सुन है। म्याक्सिमम मेटल सल्युबल इन कन्सन्ट्रेटेड, म्याक्सिमम मेटल हैन, म्याक्सिमम मेटल के भन्छ? सल्युबल इन कंक HNO3। कन्सन्ट्रेटेड नाइट्रिक एसिडमा म्याक्सिमम मेटल के हुन्छ? सल्युबल हुन्छ। बट यो दुईटा फन्टुस छ के, AuPT noble metal are soluble only in aqua regia. Are soluble only in given aqua regia. मतलब concentrated nitric acid मा चाहिँ soluble हुँदैन यो दुईटा A र PT। कहाँ soluble हुन्छ भने aqua regia मा soluble हुन्छ। And now what is this aqua regia? यो aqua regia भने के हो? This is conc HNO3 plus के भन त? conc HCl. conc HNO3 plus के भन? conc HCl. यसको रेशियो इम्पोर्टेन्ट हो, 1:3, 1:3।
मलाई भन यसले हैन यो जुन छ नि एक्वा रेजियस ध्यान दिनु न यो एक्वा रेजियाले के गर्छ भन्दाखेरि ध्यान दिनु न मेरो कुरो यो एक्वा रेजियाले के गर्छ गोल्डलाई प्लेटिनमलाई सोल्युबल गर्छ के बाइ अक्सिडेसन प्रोसेस अक्सिडेसन के को कारणले हुन्छ ओ को कारणले हुन्छ एच को कारणले हुन्छ कि क्लोरिन यो बहुत इम्पोर्टेन्ट पोइन्ट हो लेख त नोट गरेर लेख एक्वा रेजिया मतलब एयु सोल्युबल इन एक्वा रेजिया मतलब एक्वा रेजियामा एयु के हुन्छ सोल्युबल हुन्छ ड्यू टु अक्सिडेसन बाइ सुन एयु सोल्युबल इन एक्वा रेजिया ड्यू टु अक्सिडेसन बाइ ल भने अक्सिजन हाइड्रोजन कि क्लोरिन भने त एयु सोल्युबल इन एक्वा रेजिया ध्यान दिनु न है जुन एयु छ नि एयु गोल्ड सोल्युबल इन एक्वा रेजिया ड्यू टु अक्सिडेसन बाइ ल भने अक्सिजन हाइड्रोजन क्लोरिन यसको आन्सर के होला भने त अक्सिजन हाइड्रोजन क्लोरिन यसको आन्सर के होला भने क्लोरिन बिकज अफ क्लोरिन भेरी भेरी इम्पोर्टेन्ट थाहा छ यो जुन एक्वा रेजिया छ नि कन्सन्ट्रेटेड नाइट्रिक एसिड प्लस कन्सन्ट्रेटेड HCl यहाँबाट हामीले के पाउने हो थाहा छ यहाँबाट हामी के पाउने हो नेसेन्ट क्लोरिन पाउने हो यहाँबाट हामी के पाउने नेसेन्ट क्लोरिन व्हिच अक्सिडाइजेज जसले के गर्छ अक्सिडाइज गर्छ कसलाई भन्न गोल्डलाई जसले के गर्छ अक्सिडाइज गर्छ गोल्डलाई र रियाक्सन पनि इम्पोर्टेन्ट हो हामीलाई रियाक्सन पनि थाहा हुनुपर्छ है रियाक्सन पनि इम्पोर्टेन्ट हो हैन जस्तो कि हेर के हुन्छ यो गोल्ड हो गोल्ड एक्वा रेजियाबाट हामीले के पाउँछौँ भने क्लोरिन पाउँछौँ र हामीले के पाउने गोल्डको AuCl3 भनेपछि यहाँ 3Cl हैन अब यो जुन AuCl3 बन्यो नि यो फेरि HCl सँग रियाक्सन गर्छ र के बनाउँछ HAuCl बनाउँछ के AuCl4 बनाउँछ HAuCl4 बनाउँछ एन्ड दिस इज सोल्युबल कम्प्लेक्स यो के भने सोल्युबल कम्प्लेक्स हो त्यस्तै पिटी हैन पिटीले पहिला PTCl4 बनाउँछ भने 4Cl युज हुने भयो त्यसपछि के गर्ने भयो थाहा छ ट्वाइस HCl सँग रियाक्सन गरेर हैन ट्वाइस HCl सँग रियाक्सन गरेर H2PTCl6 बनाउँछ र यो दुईटै के भने सोल्युबल कम्प्लेक्स हो बोथ आर सोल्युबल कम्प्लेक्स र यो दुईटै एक्ट्स एज के भने एसिड सो तिमीलाई यो कम्प्लेक्स स्ट्रक्चर चाहिँ थाहा हुनुपर्छ के गोल्ड ध्यान दिनु है गोल्ड एक्वा रेजियामा के हुन्छ सोल्युबल हुन्छ बिकज अफ द फर्मेसन अफ दिस कम्प्लेक्स HAuCl4 बिकज अफ द फर्मेसन अफ दिस कम्प्लेक्स हैन प्लेटिनम एक्वा रेजियामा के हुन्छ सोल्युबल हुन्छ बिकज अफ द फर्मेसन अफ दिस कम्प्लेक्स H2PTCl6 दिस इज सोल्युबल कम्प्लेक्स यो पनि के रहेछ सोल्युबल कम्प्लेक्स एन्ड यो दुईटै हैन यो दुईटै एक्ट्स एज एसिड याद गरेर तिमीले पढ्या होला कहाँ पढ्या होला भन्दाखेरि प्राइमरी अमाइन्सलाई योसँग रियाक्सन गर्यो भने एसिड बेस रियाक्सन हुन्छ याद गरेर पहिला पढ्या होला है ल यहाँसम्म बुझेको सम्झेस गरिहाल फटाफट यहाँसम्म बुझेको सम्झेस गरिहाल फटाफट अर्को इम्पोर्टेन्ट कुरो सुन है अर्को इम्पोर्टेन्ट कुरो के हो भन्दाखेरि यो जुन तीनटा मेटल छ नि बेरिलियम एल्युमिनियम र आइरन बेरिलियम एल्युमिनियम र आइरनलाई तिमी कन्सन्ट्रेटेड HNO3 सँग रियाक्सन गर्यो भने रियाक्सन स्टप हुन्छ एकछिनमा रियाक्सन के भइन्छ स्टप बिकज अफ पैसिभिटी के भन्न पैसिभिटी कसरी आउँछ पैसिभिटी कसरी हुन्छ बिकज अफ इनर्ट अक्साइड लेयर को फर्मेसन भइदिन्छ के बिकज अफ इनर्ट अक्साइड लेयर फर्मेसन ध्यान दिनु यो बेरिलियम एल्युमिनियम आइरनलाई कन्सन्ट्रेटेड नाइट्रिक एसिड सँग रियाक्सन गर्यो भने ध्यान दिनु है बेरिलियम एल्युमिनियम र आइरनलाई कन्सन्ट्रेटेड नाइट्रिक एसिड सँग रियाक्सन गर्यो भने एकछिनमा रियाक्सन के हुन्छ स्टप हुन्छ बिकज अफ पैसिभिटी बिकज अफ द फर्मेसन अफ इनर्ट अक्साइड लेयर एल्युमिनियमले के बनाउँछ थाहा छ Al2O3 बनाउँछ आइरनले के बनाउँछ थाहा छ Fe3O4 बनाउँछ यो Fe3O4 को इनर्ट लेयर बनाउँछ Al2O3 को इनर्ट लेयर बनाउँछ त्यही भएर एउटा क्वेशन एकदम इम्पोर्टेन्ट क्वेशन के भन्छ यहाँबाट सुन है एउटा कंक HNO3 स्टोर इन कंटेनर अफ सुन त कंक HNO3 हैन स्टोर इन कंटेनर अफ PB Cu
CaAl ल न conc HNO3 store in container of के भन Al किनभने Al सँग के अरे प्यासिभिटी इनर्ट अक्साइड लेयर बनाउँछ कि मतलब रियाक्सन गर्दैन भन्न खोजिरहेको छु कि एकछिन हल्का रियाक्सन हुन्छ त्यसपछि रियाक्सन स्टप भइदिन्छ कि बिकज अफ प्यासिभिटी बिकज अफ इनर्ट अक्साइड लेयर फर्मेसन बिकज अफ इनर्ट अक्साइड लेयर फर्मेसन कहिले क्वेसन यसरी पनि आउँछ कि which reagent store in AL container AL कन्टेनरमा हामीले कुन रिएजेन्टलाई स्टोर गर्छौं आन्सर इज कन्सन्ट्रेटेड नाइट्रिक एसिड कन्सन्ट्रेटेड नाइट्रिक एसिड कहिले क्वेसन यसरी पनि आउँछ कहिले क्वेसन कसरी आउँछ भन्दाखेरि सुन है गोल्ड कोटेड सुन गोल्ड कोटेड कपर kept in concentrate HNO3 gold coated copper kept in ध्यान दे सुन है gold coated copper kept in concentrate HNO3 gold coated copper kept in concentrate HNO3 के हुन्छ होला भन यो गर्यो भने गोल्ड कोटेडलाई कन्सन्ट्रेट HNO3 मा हाल्दियो भने के हुन्छ होला गोल्ड नाइट्रेट फर्मेसन कपर नाइट्रेट फर्मेसन रेडिश ब्राउन ग्यास फर्म कि नो भिजिबल रियाक्सन भन्न यसको आन्सर हुन्छ नो भिजिबल रियाक्सन गर्दैन नि त नो भिजिबल रियाक्सन के होला थाहा छ नो भिजिबल रियाक्सन कुनै भिजिबल रियाक्सन हुँदैन के नो भिजिबल रियाक्सन यो पनि इम्पोर्टेन्ट क्वेसन यो पनि क्वेसन सोधिरहेको हुन्छ के अर्को इम्पोर्टेन्ट कुरो के भन्दाखेरि सुन है नाइट्रिक एसिडको बारेमा सुन है नाइट्रिक एसिडको कलर कस्तो हुन्छ भन नाइट्रिक एसिडको कलर कस्तो हुन्छ भन नाइट्रिक एसिड भनेको कलरलेस हो वाटर भनेको थियो नि त नाइट्रिक एसिड भनेको कलरलेस हो तर हैन यो नाइट्रिक एसिडले हैन येलो और ब्राउन कलर एक्वायर गर्छ ड्यू टु इट्स डिकम्पोजिसन बाइ सनलाइट इन्टु NO2 ध्यान दिनु है यस थाहा छ यो के हुन्छ भन्दाखेरि नाइट्रिक एसिडको कलर भनेको कलरलेस हो तर तिमीले सनलाइटमा हाल्दियो भने सनलाइटमा राख्यो भने यो नाइट्रिक एसिड के हुन्छ डिकम्पोज हुन्छ र रेडिश ब्राउन कलर देखिन्छ बिकज अफ द फर्मेसन अफ के भने NO2 यो एकदम इम्पोर्टेन्ट पोइन्ट द येलो और ब्राउन कलर of the acid the yellow or brown color of acid when exposed to sunlight is due to the formation of NO2 is due to the formation of NO2 फेरि सुन HNO3 को कलर कस्तो हुन्छ कलरलेस हुन्छ तर तिमीले हैन सनलाइटमा यसो हल्का एक्सपोज गर्यो भने it acquires a reddish brown color due to decomposition of nitric acid into के भन NO2 सेरा यो नाइट्रिक एसिड हो दिस इज नाइट्रिक एसिडलाई हामी के गरौँ सनलाइटमा एक्सपोज गर्दियौ नाइट्रिक एसिडलाई हामी के गरौँ नाइट्रिक एसिडलाई सनलाइटमा के गरेर एक्सपोज गरेर सुन सो दिस इज नाइट्रिक एसिड HNO3 यो के भन सनलाइट हो सनलाइटमा एक्सपोज गर्यो भने के हुन्छ थाहा छ NO2 भन्छ के प्लस H2O प्लस O2 so because of the formation of NO2 कलर कस्तो देखिन्छ भन रेडिश ब्राउन कस्तो कलर देखिन्छ भने रेडिश ब्राउन अब सुन नाइट्रिक एसिडको मेटलसँगको रियाक्सन very इम्पोर्टेन्ट है नाइट्रिक एसिडको मेटलसँगको रियाक्सन के हुन्छ एकदम इम्पोर्टेन्ट हुन्छ सो सुन ध्यान दे सुन तिमीले मेटल लियो तिमीले के गर्यो मेटल लियो कन्सन्ट्रेट HNO3 लियो यो कन्सन्ट्रेट HNO3 भनेको अक्सिडाइजिङ एजेन्ट पनि हो है तिमीले मेटल लियो र के लियो भन्दाखेरि कन्सन्ट्रेट HNO3 फेरि सुन है मेटल प्लस कन्सन्ट्रेट HNO3 मेटल प्लस कन्सन्ट्रेट HNO3 सुन मेटल प्लस कन्सन्ट्रेट HNO3 यो कन्सन्ट्रेट HNO3 भनेको अक्सिडाइजिङ एसिड पनि हो अक्सिडाइजिङ एजेन्ट पनि हो के भन्छ मेटल नाइट्रेट भन्छ प्लस H2O भन्छ प्लस NO2 यो चाहिँ इम्पोर्टेन्ट है यो चाहिँ इम्पोर्टेन्ट रेडिश ब्राउन NO2 भन्छ है कन्सन्ट्रेट प्लस मेटल के भन्छ भन मेटल नाइट्रेट प्लस HO2 प्लस NO2 रेडिश ब्राउन तर तिमीले डाइल्युट ल्याछौ भने मेटल प्लस डाइल्युट HNO3 पनि के हो अक्सिडाइजिङ एजेन्ट हो डाइल्युट HNO3 पनि के भने अक्सिडाइजिङ एजेन्ट हो यहाँ के भन्छ थाहा छ मेटल नाइट्रेट प्लस HO2 प्लस यहाँ NO भन्छ नाइट्रिक अक्साइड भन्छ के
के भन्छ भने त नाइट्रिक अक्साइड दिस इज भेरी भेरी इम्पोर्टेन्ट के भन्छ भने त नाइट्रिक अक्साइड अब N2O भन्छ र NO भन्छ हैन र सुन मेटल प्लस सुन है मेटल प्लस कन्सन्ट्रेट नाइट्रिक एसिड मेटल नाइट्रेट प्लस H2O प्लस NO2 मेटल प्लस डाइल्युट HNO3 यो दुईटै के अक्सिडाइजिङ एजेन्ट हो हैन मेटल नाइट्रेट प्लस H2O प्लस NO मेटल नाइट्रेट प्लस H2O प्लस NO जस्तो कि के एक्जाम्पल्सहरु हेरौँ न कपरलाई रिएक्सन गर कन्सन्ट्रेट HNO3 सँग रिएक्सन गर्यो भने के भन्छ कपर नाइट्रेट प्लस H2O प्लस NO2 भन्छ कपरलाई डाइल्युट HNO3 सँग रिएक्सन गरेर के भन्छ थाहा छ कपर नाइट्रेट प्लस H2O प्लस NO भन्छ कपर नाइट्रेट प्लस H2O प्लस NO भन्छ they are oxidizing acid as a very dilute सँग सुन है very dilute सँग very dilute तीनटा हामीले पढ्नु पर्छ एउटा कन्सन्ट्रेट एउटा डाइल्युट अर्को भनेको भेरी डाइल्युट फेरि सुन एउटा कन्सन्ट्रेट पढ्नु पर्छ एउटा डाइल्युट पढ्नु पर्छ एउटा भेरी डाइल्युट पढ्नु पर्छ सुन है यो कन्सन्ट्रेटको एक्जाम्पलमा एकचोटि हल्का हेरौँ है यो कन्सन्ट्रेट HNO3 लाई हैन रिएक्सन गर न PB सँग रिएक्सन गर CU सँग गर AG सँग गर हैन HG सँग गर आइरन सँग गर जिंक सँग गर हामीले के पाउने थाहा छ NO2 पाउने हो मेटल नाइट्रेट प्लस NO2 प्लस वाटर मेटल नाइट्रेट NO2 पाउने NO2 तर एउटा इम्पोर्टेन्ट कुरो के भने टिन सँग कन्सन्ट्रेट नाइट्रिक एसिडले टिन सँग रिएक्सन गर्यो भने के भन्छ थाहा छ H2SnO3 मेटास्टेनिक एसिड भन्छ त्यो चाहिँ इम्पोर्टेन्ट है के भन्छ भने त मेटास्टेनिक एसिड फेरि सुन लेक्चर फेरि सुन ल न के रे कन्सन्ट्रेट नाइट्रिक एसिडलाई मेटलसँग रिएक्सन गर्यो भने के पाउने मेटल नाइट्रेट प्लस के पाउने भने NO2 पाउने हो मेटल नाइट्रेट प्लस के पाउने भने NO2 पाउने हो तर टिनसँग रिएक्सन गर्दाखेरि गर्यो भने के पाउने भने मेटास्टेनिक एसिड पाउने हो टिनसँग गर्यो भने के पाउने भने मेटास्टेनिक एसिड पाउने हो टिनसँग गर्यो भने के पाउने भने मेटास्टेनिक एसिड पाउने अर्को इम्पोर्टेन्ट कुरा सुन है यो त्यो कन्सन्ट्रेट अब डाइल्युट HNO3 सँग रिएक्सन गर्यो भने हैन यो जुन मेटल छ नि PB भयो CU भयो AG भयो HG भयो यिनीहरुले के दिन्छ NO दिन्छ NO प्लस मेटल नाइट्रेट तर यो दुईटा जुन छ नि आइरन र जिंकले के दिन्छ थाहा N2O दिन्छ के N2O प्लस मेटल नाइट्रेट आइरन र जिंकले के दिन्छ N2O दिन्छ बाँकी सबैले के दिन्छ भने NO दिन्छ अब आयो भेरी डाइल्युट नाइट्रिक एसिड थाहा छ भेरी डाइल्युट नाइट्रिक एसिडमा यो MN र MG ले बहुत इम्पोर्टेन्ट MN र MG ले के दिन्छ हाइड्रोजन ग्यास बाँकी कसैले पनि हाइड्रोजन ग्यास रिलिज गर्दैन के रे नाइट्रिक एसिडसँग हाइड्रोजन ग्यास रिलिज गर्ने भनेको यही दुईटा हो MN र MG हो है यसले के दिन्छ हाइड्रोजन ग्यास प्लस मेटल नाइट्रेट दिन्छ है हाइड्रोजन ग्यास प्लस मेटल नाइट्रेट र बाँकी जुन छ नि आइरन भयो टिन भयो जिंक भयो यसले के दिन्छ अमोनियम नाइट्रेट दिन्छ के दिन्छ भने अमोनियम नाइट्रेट प्लस मेटल नाइट्रेट त्यसरी फेरि रिकल गरौँ ल लास्टमा रिकल गरौँ सबैजना लास्टमा रिकल गरौँ फाइनल रिकल गरौँ त फाइनल रिकल गरौँ है ल सुन ल भने कन्सन्ट्रेटसँग रिएक्सन गर्यो भने के भन्छ भने ल अमिषा खनाललाई मैले अनम्युट गरे अमिषा खनाल हेलो सर ल सुन त मलाई भन यो कन्सन्ट्रेटेड नाइट्रिक एसिडलाई हैन रिएक्सन गर्यो मेटलसँग कन्सन्ट्रेटेड नाइट्रिक एसिडलाई मेटलसँग रिएक्सन गर्यो भने के भन्छ भने त मेटल नाइट्रेट प्लस NO2 मेटल नाइट्रेट प्लस NO2 तर टिनले के बनाउँछ भने टिनले के बनाउँछ मेटास्टेनिक एसिड बनाउँछ टिनले मेटास्टेनिक एसिड बनाउँछ विथ कन्सन्ट्रेट नाइट्रिक एसिड सक्यो कन्सन्ट्रेट सक्यो सुन कन्सन्ट्रेट नाइट्रिक एसिड मेटल मेटल नाइट्रेट प्लस के भने NO2 ठीक छ तर टिनले के बनाउँछ भने मेटास्टेनिक एसिड बनाउँछ अब अर्को र डाइल्युटमा आऊ ल भने डाइल्युटमा के भन्छ भन्दाखेरि टिन के अरे आइरन र जिंक छ भने N2O भन्छ आइरन र जिंक छ भने N2O भन्छ बाँकीसँग के बनाउँछ भने NO बनाउँछ ल भने भेरी डाइल्युट छ भने भेरी डाइल्युटमा MN र MG ले के दिन्छ हाइड्रोजन ग्यास दिन्छ है H2 ग्यास MN MG ले के दिन्छ हाइड्रोजन ग्यास दिन्छ बाँकी मेटलले के दिन्छ भने अमोनियम सक्यो तिमीहरुको नाइट्रोजन फ्यामिली
नाइट्रोजन फ्यामिली सक्यो र अक्साइड्स अफ फस्फरस जुन थियो नि याद गर त अक्साइड्स अफ फस्फरस P2O4 P2O5 P2O3 त्यसको POP बन्डहरु कतिवटा त्यो सबै कुरा हामीले पहिला पढिसकेका छौं याद गर त पहिला हामीले पढिसकेका छौं फर्स्ट लेक्चर सेकेन्ड लेक्चर तिर हामीले पढेका थियौं नि याद गर POP बन्ड कतिवटा हुन्छ आजलाई हामीले यति गर्ने हो दिस मच फर टुडे 10 बजेबाट एक्जाम हो एक्जाम दिन जाम ठीक छ आजलाई यति गर्ने नै हो योभन्दा बढी गर्दैन ल भन रमाइलो भयो क्लास रमाइलो भयो कि भने फटाफट भन नाइट्रिक एसिड जस खर्लप्पै भएको होला अब नाइट्रिक एसिडको मैले सबै कुरो भन्दै भन्दा बढी क्वेशन बन्दै भन्दैन अनि राति हामी के गरौँला क्वाड गरौँला राति हामी के गरौँला क्वाड गरौँला है यस राति हामी के गरौँला क्वाड गरौँला के को नाइट्रोजन फ्यामिलीको क्वाड अनि सुन आज आजको तिमीको जाँच छ नि त 10 बजे आज त्यो फिजिकल वाला मोल कन्सेप्ट वाला हुन्न है आज तिमीको जाँच भएको कारण 10 बजे जाँच छ नि त त्यही भएर भोलि गरौँला अनि सुन न 10-15 दिनमा यो इनअर्ग्यानिक सकाएर राति पनि हामी त्यो फिजिकल वाला टपिक गर्छौं के हामी राति पनि अब यो इनअर्ग्यानिक सकिहाल्छ नि सुन अब हामी स्टार्ट गर्छौं आज राति हामी क्वाड गर्छौं राति क्वाड गरेर वी आर गोइङ टु स्टार्ट अक्सिजन फ्यामिली अल्सो वी आर गोइङ टु स्टार्ट अक्सिजन फ्यामिली अल्सो एकचोटि मलाई कसैले एकचोटि रिभाइज गराइदिउ न नाइट्रिक एसिड चाहिँ रिभाइज गराउन मन लाग्छ कसैलाई ल ह्यान्ड रेज गर त कसैलाई रिभाइज गराउन मन लाग्छ भने म आफै ह्यान्ड रेज गर म बोल्छु भनेर भन कोही बोलिरहेन यार अरे हिम्मत हुनु पर्यो हिम्मत ल मिलन पौडेलले भन्यो ल मिनललाई मैले अनम्युट गरे हेलो भाइ कता गयो सर ल मलाई फटाफट आन्सर 2 मिनेटमा आन्सर भन है के रे मेटल प्लस कन्सन्ट्रेट नाइट्रिक एसिड नाइट्रेट र NO2 बनाउँछ नाइट्रेट र NO2 बनाउँछ भेरी गुड मेटल नाइट्रेट प्लस NO2 बनाउँछ हैन तर टिनले के बनाउँछ टिनले अर्को मेटास्टिनिक एसिड बनाउँछ यस ल न डाइल्युट नाइट्रिक एसिड सँग आइरन जिंकले के दिन्छ आइरन र जिंकले N2O प्लस बाँकीले के दिन्छ भन बाँकीसँग NO दिन्छ यस बाँकीसँग NO दिन्छ ल भन भेरी डाइल्युट नाइट्रिक एसिड MnMg ले के दिन्छ H2 ग्यास दिन्छ बाँकीले दिदैन अरुको ग्यास बल्कि अमोनियम नाइट्रेट बनाउँछ अमोनियम नाइट्रेट ल न यो प्यासिभिटी जुन छ नि यो नाइट्रिक एसिड सँग जुन प्यासिभिटी गराउने जुन मेटल छन् कुन मेटल हो भन त्यसले प्यासिभिटी गराउँछ भन त BeAl अनि Fe यो तीनटा मेटल के गराउँछ प्यासिभिटी मतलब रिएक्सन स्टार्ट हुन्छ कि एकछिनमा बन्द भइदिन्छ ड्यू टु फर्मेसन अफ इनर्ट अक्साइड लेयर आइरनको कुन अक्साइड लेयर भन्छ भन त Fe3O4 भन्छ Fe3O4 भन्छ एल्युमिनियमको के भन्छ भने Al2O3 भन्छ मलाई भन यो जुन के रे नाइट्रिक एसिड जुन छ नि अक्सिडाइजिङ एजेन्ट हो यसले नन मेटललाई अक्सिडाइज गर्छ केमा नन मेटल अक्सिडाइज गर्छ उसको ऑक्सी एसिड जस्तो कार्बनलाई CO2 लाई H2O CO3 जस्तो मतलब ऑक्सी एसिड मा अक्सिडाइज गर्छ हजुर त्यो पनि कुन अक्सिडेसन स्टेट वाला हैन कुन अक्सिडेसन स्टेट वाला हायर वाला तर I2 लाई चाहिँ हायर वाला हैन HiO3 मा अक्सिडेसन यस यो एक्वारेजिया भनेको के हो भन त कंक HNO3 र कंक HCl 1:3 रेशियो गोल्ड र प्लेटिनम भनेको कन्सन्ट्रेट नाइट्रिक एसिडमा डिजल्भ हुँदैन हैन एक्वारेजियामा डिजल्भ हुन्छ एक्वारेजिया भनेको अक्सिडाइजिङ एजेन्ट हो यसले चाहिँ अक्सिडेसन गर्छ गोल्ड र प्लेटिनम अक्सिडाइज गर्छ बाइ लिबरेसन अफ के अक्सिजन कि क्लोरिन भन्न क्लोरिन बाइ लिबरेसन के भन्न क्लोरिन ओस्टवाल प्रोसेसमा हामी क्याटलिस्ट के युज गर्छौं ओस्टवाल मेथडमा क्याटलिस्ट के युज गर्छौं प्लेटिनम के युज गर्छौं न प्लेटिनम गर्छ ल मलाई बर्कलाइन्डाइट प्रोसेस र ओस्टवालमा कुन चाहिँ राम्रो कुन चाहिँ इफेक्टिभ प्रोसेस हो भन त ओस्टवाल कुन चाहिँ कस्टली प्रोसेस हो बर्कलाइन्डाइट यस किन कस्टली भएको त्यो 2000 डिग्री सेल्सियसमा हिट गर्नलाई टेम्परेचर डेभलप गर्न हामीले धेरै पैसा चाहिन्छ के यस ल आजलाई हामी यति गर्छौं होस् तिमीहरुको नाइट्रोजन फ्यामिली सक्यो अब राति हामी के गर्छौं क्वाड गर्छौं एन्ड क्वाड गरिसकेपछि हामी चाहिँ के गर्छौं अक्सिजन फ्यामिली स्टार्ट पनि गरिसक्छौं है ल अब भन त तिमीहरु चाहिँ सकिन्छ कि सकिन्न कोर्स भन त अब स्टिल अहिले एक्जामको बारे मैले भनेको स्टिल तिमीहरुको एक्जामको केही ठेगान छैन के
र अहिले अहिले बिस्तारै बिस्तारै मसँग थाहा छ यदि आजको डेटमा मैले सकाइसकेको भए आजको डेटमा मैले यो कुरोहरू सकाइसकेको भए के हुन्छ थाहा सिनेरियो एक्जाम त 1-2 महिनापछि हुन्छ हजुर 1 महिनापछि एक्जाममा त्यो सब भोलेटाइल किन रिभाइज गर्दैन थियो कमसेकम अहिले क्लास भइरहेछ भने कमसेकम सब बिर्सिसकेका हुन्थ्यो क्या सब बिर्सिसकेका हुन्थ्यो क्या र रिभाइज पनि गर्नेवाला थिएन र सँगसँगै गइरहेको छ भने केही न केही त जस्तो कि अब मलाई भन्दा अहिले पढ्यौ भोलि पर्सि जाँच भयो भने त एकदम तर कस्तो चाँडै बिर्सिन्छ त्यही त यो इनअर्गेनिक भनेको बिर्सिने भएको कारणले यु हेभ टु रिभाइज बारम्बार रिभाइज गर्नुपर्छ के त्यही भएर म क्वाड गराउँछु होला नि सर हैन चैतमा हुन्छ चैतको लास्ट विकमा हुन्छ अब त अक्सिजन फ्यामिली भयो अनि त्यसपछि बन्डिङको 5 वटा लेक्चर हुन्छ बन्डिङ त्यसपछि हाइड्रोजन एन्ड इट्स कम्पाउन्ड तिमीले बहुत डिटेल पढाछौ त्यसपछि एउटा क्वाड गराइदिन्छु सकाइदिहाल्छु त्यो त तिमीले मलाई लाग्छ विनोद सरले पढाउँदाखेरि सुरुमा त्यहीबाट पढाउनुहुन्छ के त्यहीबाट स्टार्ट हैन त्यहीबाट स्टार्ट गर्नुहुन्छ नि हैन हो ल ल सबैलाई बाइ बाइ है म नाइट्रिक एसिड यति डिटेलमा पढाएको थियो र तिमीहरू पहिला थिएन होला भने के थाहा मलाई 15 दिनमा अब भेइन्छ हैन सर इनअर्गानिक ए मजाले